चुङ्गुरको माचु मासु हेर्नु मन छैन ल उठु आइज जाऊ सोतो घरमा कहाँबाट कुट्याउँछ कुटे बिच पनि बिर्सिस होला है मासु खानु भएपछि यता खाने भाइहरूलाई तपाईँ कि तपाईँ दिन्छ त अब नबोल्नु हालिदेऊ यसो गर्छ हे अन्न तिमी बिना म एकछिन रहन्न यो भरे खानु पर्छ पनि हुन्छ ल यति मेहनत गरिसकेपछि फलको आश जसलाई पनि हुन्छ त्यो तारिफ पनि नगर क्यामरामेन नामले फेरि महिनाको 2 लाख दिएर राखेको बिर्सिन्छु त खान पाएपछि अरे घाँस पात्नु खाऊ है अचार कस्तो होला हाई एभ्री वान नमस्ते वेलकम ब्याक टु माई च्यानल इट्स मी रेखा रे वन्स अगेन सो फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा सो अहिले चाहिँ बिहानै मेरो लागि चाहिँ बिहानै भयो र अहिले चाहिँ पानी चाहिँ परिरहेको छ होइन फोन पनि भिजिसक्यो सो अहिले चाहिँ म मेरो साथी सजाउ घर जाँदैछु उसको चाहिँ गाउँबाट हिजो माहार आउनु भएको अनि गाउँबाट एकदमै आएको अर्ग्यानिक कोसेली आएको छ अरे अनि त्यसले चाहिँ मलाई खाना बोलाएको छ अनि आज चाहिँ हामी मेबी मुखबङ गर्छौँ होला अनि सुँगुरको मासु डल्ले खोर्सानी घिउ अनि के हिजो त्यसले मलाई भिडियोमा देखाइरहेको थियो यो आएको छ भनेर सो उहीँ गएर हामी के गर्छौँ म तपाईँहरूलाई देखाउने छु अब डाइटिङ गर्नु पऱ्यो भन्यो केही न केही यताबाट उताबाट केही न केही जुरिहाल्छ कि खानु खानै पर्ने खालको पार्टी सार्टी के हेरे कि सो ओके उतै गएर भेटौँ यस्तो थियो गाई जो चाहिँ मुखबङ गर्नको लागि 2 टा यो चाहिँ हाम्रो ठुल्ठुलो प्लेट हो यहाँ चाहिँ हामी एकैचोटि खानाहरू लाउँदैछौँ यस्तो भोक लागेको छ नि है तँलाई नहेरेको के गर्छ हेरेर खाने हो यहाँ लगा तर म चिन्दिनँ अब आज है सामानहरू खाना खाएर फेरि आज रेडी खाएर बेहुरी बनाउनु पर्ने अनि कपाल सपाल काटेर चिठी च्याप्पै पऱ्यो होला आज मेरो नेल गलाउनु पर्ने कि यो मेरो नेचुरल नेलमा नेल जेल यो मेकअप आर्टिस्ट पनि हो नि त ब्युटिसियन पनि हो अनि यसले नै मेकअप आर्टिस्ट आज यसले मेरो हात र खुट्टाकै नेल राम्रो बनाइदिँदैछ म तपाईँलाई फाइनल लुक देखाउँछु र पप्पाले नेल बनाउँछ सो तपाईँहरूलाई पनि केही नेलहरू बनाउनु छ भने चाहिँ बुक गर्दा हुन्छ है घरमा अनि त्यसको गाउँबाट यस्तै डल्ले खोर्सानी पनि आएको छ म खाने ल ल म बसेको सक्दिनँ पप्पाहरू नगर है तिमीले मैले चाहिँ मेरो भागमा खोर्सान लगाइसकेँ यसरी यो के अचार केटी सिमीको अचार ए वाह हाम्रो त फेरि धेरै कला छ कि बप्पाल हामी त सिमीको अचार केटीको अचार अचार यहाँ पनि छ यहीँ हाल्नु ल यो रहेको छ हाम्रो गाउँबाट आएको अर्ग्यानिक सिस्नो सक्छ त सक्दैन नि फेरि आज त सब अर्ग्यानिक हो अर्ग्यानिक हो यो मासु पनि गाउँकै है साथीहरू यो काँक्रो पनि गाउँकै हो हामी मान्छे पनि गाउँकै हो तर काठमाडौँ बसेको अलिक धेरै भयो गाइस सो हाम्रो खानेकुराहरू चाहिँ रेडी भइसकेको छ अनि उता हाम्रो अर्को पनि क्यामेरा छ 15 प्रो म्याक्स हो यो चाहिँ अनि मेरो चाहिँ 13 प्रो म्याक्स अब चाहिँ हामी खाना खाना सुरु गर्न लाग्यौँ अब चाहिँ यहाँ बसेर ल यो चाहिँ हाम्रो रहेको छ माइक यो चाहिँ यहाँ राखेर अब धेरै बोलेर यहाँ टाइम मेरो क्यामेरा त भइरहेको छ नि त्यहाँ फेरि हेरिदिउँ त अभिषेक हेरिदेऊ त आज मैले फेरि तपाईँ भन्नु कस्तो छ मासु खानु भएपछि यता खाने भाइहरूलाई तपाईँ कि तपाईँ दिन्छ त ल है ल चेस गरौँ तर म ल फर्स्ट बाइट
त बबाले छिच्नु छिच्नु कति मिठो तिमीहरू यो त कस्तो होला नो डाइटिङ नो डाइटिङ आज डाइटिङ भनेको के हो म त चिन्दिनँ अचार मिठो रहेछ है यो अचार पनि बाबा खा त्यहाँ चाहिँ म बुझ्छु है गाउँको भन्नु पाहाडको भनेपछि अर्कै छुट्टै है पाखा कति मिठो अरे घाँस पात पनि खाऊ है खानाले अलिक त्यस्तो लागेको छ है घरी घरी मुख पनि पुछ है म त बिर्सिन्छु त खान पाएपछि आज चाहिँ मेरो साथमा छ रेखा अनि सची पाहुना अनि आज चाहिँ हामीसँग चाहिँ यहाँ पोर्क यो सबै अर्ग्यानिक है अनि सिस्नो पनि छ यो चाहिँ पाहाडदेखि आएको सिस्नो हो होइन अनि डल्ले खोर्सानी पनि यो पाहाडदेखि आएको सब अर्ग्यानिक यहाँ चाहिँ काँक्रा पनि होइन अनि यसलाई चाहिँ खानु हतार भइसक्यो अब हामी पनि छिटो छिटो खाएर अनि फेरि मैले बेहुली बनाउनु पर्ने छ किनभने उहाँ बेहुलाई रेडी भइसकेको होला अब चाहिँ धेरै नौली स्टार्ट गऱ्यौँ किनभने सेलाइसक्यो म पनि एउटा कुरा भन्दा धन्यवाद किन भन्दाखेरि यस्तो राम्रो अर्ग्यानिक गाउँदेखि आएको यो सिस्नो हो यो सिस्नो यो चाँचेको माछा सब गाउँदेखि आएको है यति मिठो यो खोर्सानी डल्ले यस्तो मिठो खानेकुरा आएको बेला हुन त उसले मलाई सधैँ नै बोलाउँछ अर्ग्यानिक यस्तो के अरे कोसेली नआए पनि र पनि यसले स्पेसल कोसेली आएको बेला चाहिँ मलाई सम्झिदिएकोमा म एकदमै आभारी छु धन्यवाद यो रहेको छ चाँचे सिस्नु कति मिठो तिमीहरू यो त कस्तो होला बुझ्छु सुँगुरको मासु कुटे बिच पनि बिर्सिस होला है बाबा मिठो है सिस्नु कति मिठो सिस्नु त पिउने खालकै भएको रहेछ हौ ठिक्क
चिस्ना त मलाई कति मनपर्छ। डल्ले खोर्सानी त्यसै त मिठो है, त्यसै त मनपर्ने, त्यही माथि अर्ग्यान। क्यामराम्यान लामले फेरि महिनाको 2 लाख दिएर राखेको, हाम्रो फेरि कुकिङ फाल्टै हो, हामी त खाने मात्रै हो महारानीहरू। हामी त कहाँबाट कोट्याउँछ यसो गर्छ यो यस्तोमा के कोट्याउँछ भन्छु क्या। तर बक्सवाला चाहिँ सकेछ क्या, त्यो भए सजिलो हुन्छ सलक सलक तान्नु। अब त अगाउँदै गएर होला, आफू पनि आउनु जो नै मुखदेखि अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ है। कस्तो मिठो छ काँक्रा है, के राम्रो टेस्ट। यताको यत्रो अब यत्रो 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 काँक्रा त पुरै छिप्पिन्छ, उहाँको त चिचीलाई यत्रो हुन्छ अनि पछि त यत्रो खाना पुग्यो पुग्यो अब नखोल्नु है। अघाएपछि नबोल्नु के रमाइलो गरे माइन नगर्नु। बसो न खानु मनै छैन, अब त तलाम रिस उठ्यो तलाई हेरौँ। अहिले त सजि मलाई पनि तलाई देखेर रिस उठ्नु थाल्यो, आज त नेल हाल्दिनँ जस्तो छु है म त अगाएर त नेलले अलिक अप्ठ्यारो भयो खानु हो। अन्त के काम खाइदिएँ, त खाइसक्दैन जस्तो लाग्यो हो। अब मलाई म गएर खान्छु हान्दियो यस्तो डरा न हान्दियो हान्दियो कलाकार पो तामा कम्ती उमा गीत गीत त चाहिन्छ नि। अब इन्डिङ गर्ने होला नि होइन, अनि यो हड्डी चाहिँ सजाएको होइन त बोल्नु सक्दिनँ ल ल साथीहरू। हामी चाहिँ खाइ पनि सक्यौँ, हजुरहरूले देखि नै हाल्नुभयो मैले चाहिँ सबै सानाक सिनी खाइसकेँ, यसले चाहिँ खाइसकेन किनभने यो खानाहरू धेर खाँदैन नि त, खानै सक्दैन। अनि अघि नै धेर भयो भन्दै थियो बरु भरे छोड्न भनेर जबरजस्ती हालिदिएको थियो, खान सकेन, सिस्ना पनि खान सकेन, यो हड्डी पनि खान सकेर बिचराले यहीँ त्यही पनि सजाएको अरे। अनि हामीलाई चाहिँ एकदमै मिठो भयो, अनि खाएर एकदमै इन्जोय गऱ्यौँ, अनि हजुरहरूले पनि अहिलेसम्म हेरेर इन्जोय गर्नु नै भयो होला, अनि अहिलेसम्म हेरेर 7 दिन भएको धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु त भन्दै अब चाहिँ बिदा हुँ है त। नेल पनि हाल्नु छ फेरि, यसलाई बेहुली बनाउनु छ, भोलि यसको बिहा छ होइन, यत्रो खाएको केही त गर्नु पऱ्यो नि, यत्रो खाएको दुन्न सोच त गर्नु पऱ्यो ल। रेखाले पनि केही भएन, एकदमै मिठो भयो, सबै अर्ग्यानिक कुराहरू होइन, उसले खानको लागि मलाई बोलायो बोलाइराखेकै हुन्छ, भन्नु पनि छ कि धेर तारिफ पनि नगर। त्यही पनि मैले के भन्छु भने उसले कति मेहनत गरेको हुन्छ, दुःख गरेको हुन्छ होइन, तपाईँहरूले उसको च्यानललाई पनि धेरै माया गरिदिनु होला होइन, उसले मुखबाङै गर्नको लागि भनेर मुखबाङको सामानहरू कति किनेको छ होइन, अब यो खानेकुराहरूदेखि लिएर कति खर्चहरू हुन्छ नि त, त्यो कारणले गर्दा अलिकति मेहनत गरिसकेपछि फलको आश जसलाई पनि हुन्छ, त्यो कारणले गर्दाखेरि सजाराको युट्युब च्यानललाई सबैले माया गरिदिनुहोस् होला भन्न चाहन्छु, र पक्कै पनि यो क्लिप्स मेरो युट्युबमा पनि हाल्छु, र मेरो दर्शकहरूले पनि माया गरेका सचाराईको युट्युब च्यानललाई माया गरिदिनुहोस् होला। र आज चाहिँ एकदमै खाना एकदमै मजा आयो, र म चाहिँ डाइटिङमा थिएँ त्यही भएर, र मुखबाङको लागि भनेर मैले आज डाइटिङ नगरी खाएको, र पनि धेरै नै खाएँ, यति चाहिँ खान सकिनँ, त्यसको लागि चाहिँ सरी, अन्न खेर गएको छ, र यो म खेर फाल्न दिन्न, यसलाई अन्न तिमी बिना म एकछिन रहन्न, यो भरे खानुपर्छ हुन्छ ल। यति भन्दै अब चाहिँ यहाँनिर बस्न नसक्ने अवस्था भइसकेको छ, त्यही पनि अब तपाईँहरूलाई हामी यहाँनिर देखावटी पहिला खोल्नु पर्नेछ तलतिर बाई बाई। अनि रेखाको कुरा सुनिहाल्नुभयो, अनि प्लिज डोन्ट फर्गेट टु लाइक सेयर कमेन्ट सब्सक्राइब है त। अहिले म तपाईँलाई अघि त भोकले आफै सारेको यो यहाँ लिएको, अब यो कसले लाने हो, म त अब यो कसले लगिदिने।
म पनि यस्तै छ, हामी यही सुतौँ जस्तो मेल्न हालौँ है, साह्रै नै अगाएँ। यो कसले लगिदिन्छ होला है, कसले लगिदिन्छ होला, बनाएर खुवाउनु पनि लगिदिनु पर्ने, ल्याउनु चाहिँ हामीलाई भोक लागेको थियो, ल्यायो कुटुम्ब लु मेरो त खुट्टै चलेन, यो पनि कसले लाने है, यो लाने है, यो मासु हेर्नु मन छैन, लु उठु आइज जाउँ सुतौँ, आइज जाउँ सुतौँ, आनन्द परे आयो। आइ जब हामीले खाइसक्यौँ अनि मेरो मेकअप आर्टिस्टले चाहिँ यहाँ नेलको सामग्रीहरू झिक्दै हुनुहुन्छ, यस्तो सही त्यसको आमामा कति धेरै हो। ल अब चाहिँ हामी नेल बनाउन जाँदैछौँ र बाहिर तयारी भएको छ नेल लगाउनको लागि, टक्क यहाँ बाहिर भनेको होइन सजा। ओके गाइज, मेरो हातको नेल चाहिँ यो चाहिँ मेरो रियल नेल हो, अनि रियल नेलमै जेल गरेको, हातमा चाहिँ नेल जेल नेल गरिसकेको छु, अनि त्यस पछाडि अब चाहिँ मेरो यहाँ खुट्टामा लगाइदिँदै हुनुहुन्छ मिस सज्जा राईले, अनि यहाँ चाहिँ म सुकाउँदैछु। ल गाइज, मेरो खुट्टाको नेल चाहिँ यस्तो भयो है, खुट्टाको नेल, अनि यो रहेछ मेरो हातको नेल।